हेलो गाइस, वन्स अगेन वेलकम बैक टू माय युट्युब च्यानल हैन। र जुन चाहिँको पूजा इन्डिया अनि बेन अलिक के भन्नु कामले गर्दा बनाउन पाएन। भित्र पूजा पनि थालिसक्यो होइन, त्यसपछि अलिकति सुनाउनु हुँदैछ। आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् ल। यति भन्दै अब शुभ पर्व अब त अब तपाईँ हामी सबै यहाँ देला भएर अब यो होम गर्दैछ। के को होम गर्दैछ भने चाहिँ ढोल्ची टोल्यो होम गर्दैछ। ढोल्ची टोल्यो भने को हो भने चाहिँ गुरुमा चाहिँ आठवटा छ होइन, गुरु सङ्ख्या भने त्यो भित्र एउटा हो गुरु टोल्यो। गुरुमा चाहिँ हो त्यो भित्र एउटा हो। अब त्यो ठुलो चाहिँ कसो भएको हो भने चाहिँ टिभीमा गुरुमुखी चिसो डिजाइन टिभीको राजा चिसो डिजाइनलाई निम्ति गरेर बनाउँदाखेरि गुरुमुखी टिभीमा जानुभयो। त्यति बेला गुरुमुखीले धर्म प्रचार गर्नुमा बुद्ध परितले सर दुःख दिएपछि गुरुमुखीले पटु तसौँ पटु तसौँ सन्तु के सन्तु त्यो भुत्यो त्यो तन्सु नै चाहिँ घन्टा नभए त्यसै भाउँसी ठुलो चल्ला सोभा त्यो प्रभाव त्यो रूप रूप ठुलो रूप लिएर चिबेको बुट फेर सबको भन्ने बसमा पार्नु। बसमा पार्नु भने के भन्छ तपाईँ बुझ्नुहुँदैछ? बसमा पार्नु भन्नु ए तिमीहरू ठिक गरेर बस बस्नुमा म ठिक पर्छ भनेर अब त्यति बेला अब सबैको टिभीको ओल्ड टिभीको बुथ पेजहरू सब गुरुजीमा गएर अब कसम खाएर त्यहाँदेखि म अब सुमा गर्छु, तपाईँको सहयोग गर्छु, तपाईँको तपाईँ प्रचार गर्नुमा सहयोग गर्छु, टिभीको देश म हेर्छु भने आकाशम खाएर त्यहाँदेखि धमा टिभीमा धमा फेल्यो। धमा फेलेपछि अहिले धमा कहाँसम्म पुग्यो? सेसामा पुगिसक्यो। त्यो गुरुमुखीको के भन्छ आशीर्वाद भन्नु कि शक्ति भन्नु कि त्यस्तो खालको हो। अब तपाईँ राम्रो गाडी धेरै गाडी सुन्नुहोस्, अब यहाँ आएर एक दुई शब्द बुझेर जानुहोस् न। यसै यहाँ आएर तपाईँ घर कामसँगै छोडेर यहाँ आएर यहाँ बद मारेर अलिकति कुरो बुझेर अलिकति जप गरेर अब सबैले सुख चाहियो दुःख चाहेन होइन, अब सुख एउटा पाउँछ होला र यहाँ आएको हो। यहाँ बद मारेर त्यसो भने फैले भयो सबै के हो त्यो अलिकति ढोसी छोडिएको मान्छे जन्म पाए पनि एकदम कहाँ कहाँ हो भोग्य मान्ने हो। अब यहाँ कतिजना मान्छे सहल चोलि थाहा त छैन जब त छोड्यो न। अब तपाईँ अब कसो म अब त्यसमा धर्म किसान जस्तो भयो अब बस्ती बस्ती होइन धर्म किसान जस्तो घरिघरि धर्म कार्यक्रम हुँदैछ घरिघरि अब गुरुहरूले धर्मको Thank you.
كلا، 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 كلا
هنا عمي يسو بصو هنا تيما كاي صارت صارت كده تيما بصو كاي اتا بصو ده بصو فيلان درسو نيو